यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मनमोहन शमशेर जबरा। उहाँ देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष हुनुहुन्छ, एउटा राजनीतिक अभियन्ता। अर्थात् नेपालको जुन राजनीति छ यो राजनीतिमा शुद्धिकरण जरुरी छ, वैकल्पिक शक्ति आवश्यक छ। यथास्थितिमा भएका राजनीतिक ताकतहरूले सकेनन्, मानिसमा नैराश्यता उत्पन्न भयो। अब विकल्प तय हुनु पर्यो है भनेर यस्तो अभियान पनि उहाँले प्रारम्भ गर्नुभएको छ। उहाँसँग आज म समग्रमा समसामयिक नेपालको पछिल्लो राजनीतिक अवस्था र उहाँहरूले पहिल्याउन खोजेको गर्न खोजेको के, जो मानिस नयाँ पुस्ताका मानिसहरू विकल्प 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 भन्न थालेका छन्, यी विषयलाई केन्द्रमा राखेर केही सूचनामूलक र केही विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। जय देश, नमस्कार। अब म प्रारम्भ कहाँबाट गरेँ भने जय देश भन्नुभयो अघि। देशलाई सबल बनाउनका लागि यहाँका आन्तरिक साधन स्रोत तागतहरूलाई समग्रमा समेट्ने त्यस्तो खालको एउटा निर्विकल्प शक्ति तागत सबैको साझा चौतारी जस्तो चाहिन्छ। सर्वसम्मत त्यस्तो खालको व्यक्तित्व चाहिन्छ, तब मात्रै देशको जय हुन्छ। तपाईँले जय देश भन्नुभयो। अब भएका यत्रो इतिहास बोकेको 3 सालदेखिको पार्टी काङ्ग्रेस यो अभिगतमा छ, ऊ उपर यति धेरै आक्षेप छ। कम्युनिस्ट 6 सालमा स्थापना भएको, झन्डै 2/3 बहुमत निकट छ, ऊ माथि प्रश्नै प्रश्न छ। राजनीति, नेपाली समाजमा राजनीति उपर हेर्ने दृष्टिकोण यो कमाई खाने भाँडो, वैकल्पिक आम्दानीको स्रोत, तन्नमहरू जति आर्जन गर्न राजनीतिमा लागेका रहेछन् भन्ने दृष्टिकोण आम जन गुनासो यो खालको छ, बुझाइ पनि यो खालको छ। राजनीति ठगी खाने। अब यो देशका लागि म भयानक गर्नलाई आएको, जनताका लागि भनेर कसैले भन्यो भने जोकरले जस्तो एउटा यो हास्य व्यङ्ग्य विधाका पारङ्गत हुन्छ नि, अर्को जोकर आएछ भनेर मान्छेले यसरी बुझ्छन्। यत्रा पार्टी हुँदाहुँदै फेरि नयाँ पार्टी तपाईँले खोल्नुभएछ, के गर्न खोजे बताइदिनुहोस् त। होइन, असाध्यै राम्रो कुरा ल्याउनु भयो। पहिला नै हामीले जय देश किन भनेको भने अहिले सबै ठुल्ठुला पार्टीहरूले जय नेपाल भन्छन् नि, जय नेपाल भने जय नेपाल भन्ने एउटा असाध्यै राम्रो नारा, असाध्यै राम्रो स्लोगन हो। यसलाई हाम्रो विमति नै छैन। तर त्यो जय नेपाल भन्ने नारा आज यहाँसम्म आइपुग्दाखेरि नारामा मात्रै सीमित भयो, नेपालको जय हुन सकेन। देशको पनि त जय, देशको पनि त त्यही नारामा मात्रै सीमित होला, हुँदैन। यो हामीले विचारको हो। यहाँसम्म आइपुग्दाखेरि उहाँहरूले बिर्सिनुभयो कि उहाँहरूले के को निम्ति राजनीति गर्दै हुनुहुन्छ। आज हजारौँ चाहिने शहीद भाषण, हजारौँको बलिदानी। 7 सालदेखि नेपाली जनताले आफ्नो भाग्य र भविष्य आफ्नै हातले सुनौलो मौकाले लेख्न पाउने अवसरको खोजीमा, त्यो अवसर भनेको नेपाली जनताले खोजेको के भने शान्ति। विभिन्न हाम्रो देश त विविधताले भरिएको देश छ। यसबाट कयौँ प्रकारका समस्याहरू छन्, राजनीतिक, सांस्कृतिक, सामाजिक, अनेक आर्थिक, शैक्षिक, अनेकौँ प्रकारका समस्याहरूबाट उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति आज पटक पटक नेपाली जनताहरूले यिनीहरूलाई साथ दिँदै, लड्दै, मर्दै, भिड्दै यहाँसम्म आइपुगेर नयाँ संविधानको राजनीतिक मार्गचित्र कोर्दाखेरि पनि यो हुन सकेन। जब यिनीहरूले 12 बुँदे सहमतिबाट नयाँ राजनीतिक मार्गचित्र चाहिँ कोर्यो, यो सङ्घीय, लोकतान्त्रिक, गणतन्त्र, धर्मनिरपेक्ष भन्ने, यसले त्यो जुन चाहना, नेपाली जनताको शान्ति र समृद्धिको चाहना, त्यो मिट गर्न सक्दैन। अब यो देशमा नयाँ राजनीतिक शक्तिको निर्माण हुनै पर्छ। त्यो बेलामा हामीले असाध्यै अनेकौँ प्रकारले हामीले पनि के अरे विमति जनायौँ, कस्ता सल्लाह सुझावहरू दियौँ। जीवराम सर, यहाँलाई थाहा होला, अब चाहिने अस्ति नै पनि मैले भनिसकेको छु, यो किनभने यो संविधान आउने बेलामा हाम्रै एउटा
पार्टी देशभक्त लोकतान्त्रिक पार्टीले मेरै संयोजकत्वमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई 25 बुँदे ज्ञापन पत्र दिएको थिएँ। यथास्थितिमा यो चाहिने तत्कालीन अवस्थामा संविधान नआएको हुनाले हामी गोलमेज सम्मेलनको कुरा गरिरहेको थियौँ। अझ मैले त राजा सहितको गोलमेज सम्मेलन हुनुपर्छ यो देशमा भनिरहेको थिएँ। किनभने एउटा पृथ्वीनारायण शाहको वंशज मान्छेबाट अब जो पनि मान्छे न हो, अब भुलसुल जे पनि हुनसक्छ, तर जनताको इच्छा आकाङ्क्षा अनुरूप 12 बुँदे सहमति हुँदै 19 दिने जनआन्दोलन भएपछि राजाले सर्लक्क अब राष्ट्र 7 दलको मार्गचित्र अनुसार अगाडि बढ्नेछ भनेर छोडिदिए नि त। त्यो 7 दलको जिम्मेवारी भनेको अहिलेको नेपाली काङ्ग्रेस र तत्कालीन एमालेको काँधमा ठुलो जिम्मेवारी थियो होइन। उनीहरूले त खालि स्वार्थपूर्ण देशभक्तिलाई छोडेर स्वार्थपूर्ण र सर्वसत्तावादी राजनीति गरेको कारणले आज यिनीहरू संविधान बनेर यत्रो चाहिने 2/3 झन्डै 2/3 बहुमतको सरकार हुँदाखेरि पनि चाहिने लथालिङ्ग भएको कुरा मैले यहाँलाई भन्नै पर्दैन। आज सर्वसत्तावादी त हुने भइगयो नि त। जनताले मत दिएपछि त शासन गर भनेर मत दिएको अब त्यो लिने भइगयो नि। जो तागत छ, जोसँग तागत छ, तागतले सिर्जना आर्जन गर्ने हो नि त राजनीति त। शक्ति हुने जिसका लाठी उसका भैँस भन्छ नि तराईमा, तागतले बनाउने हो नि। तागतले सिर्जना गर्ने भन्ने कुरो एकदम सच्चाइ हो। नेपाली जनताले चाहिँ नि अब यो नयाँ संविधान कार्यान्वयनमा छ नि तिनीहरू, यही संविधानको कार्यान्वयनलाई चाहिँ नि बाट नै शान्ति र समृद्धि आउँछ भन्ने हो भने यो संविधानको मार्गचित्रले देशभक्तिलाई जोड्दैन। यसले देशलाई गौरवको कुनै उचाइमा लान सक्दैन। नेपाली जनताले चाहेको शान्ति र समृद्धि पाउन सक्दैन। फेरि यहाँ त कस्तो भने अहिलेसम्म अस्ति नै के कारणले नयाँ संविधान बन्नु पर्यो त भन्दाखेरि कस्तो राजनीति हाम्रो देशमा चलिरहेको थियो भने यो निषेधको राजनीति, घृणाको राजनीति, फुटाउको राजनीति होइन, यो जातीय राजनीति, धार्मिक राजनीति, नाना थरीको राजनीति, विभिन्न प्रकारका सङ्क्रमणहरू, जनताहरू असाध्यै असन्तुष्ट थियो। 21औं शताब्दीको नेपाली हामी बन्न पाएन। आज कयौँ चाहिने मान्छेहरू भारतमा कयौँ जान चाहिँ मान्छे रोजीरोटीको निम्ति जान परिरहेको थियो। जस्तो ब्रिटिस गोर्खामै हाम्रो मान्छेहरू छन्, जस्तो इन्डियामा के अरे चाहिने भारतीय गोर्खामा मान्छेहरू छन्, के अरे विदेशीहरूको हस्तक्षेप, यो सबैबाट नेपाली जनताले उन्मुक्ति खोजेको थियो। त्यो उन्मुक्ति हुन सकेन। यस कारणले हामीले यो सबैलाई हेरेर अब यो देशमा यिनीहरूबाट केही हुँदैन। यिनीहरूले त यिनीहरूको पनि राजनीतिक नैतिकता र राजनीतिक संस्कार पनि छैन। हेर्नुहोस्, आज जसले नेपाली जनता र राष्ट्रको भाग्य र भविष्य जिम्मा लियो अहिलेको तत्कालीन एमाले र नेपाली काङ्ग्रेस अहिले कहाँ छ? यसैमा रुमलिरहेछ नि। सर्वत्र आज यत्रो सरकार बन्दाखेरि आज अढाई वर्ष भइसक्यो, झन्डै अर्को चुनाव आउन लागिसक्यो। अघि यहाँले भन्नुभयो नेपाली जनताले यिनीहरूलाई भोट दियो। यिनीहरूसित कोही छैन त भोट कसलाई दिन्छ? यिनीहरूले लडेको पनि हो नि त। तर त्यो शान्ति र समृद्धिको बाटो पहिल्याउन त सकेन नि। त्यो शान्ति र समृद्धिको बाटो पहिल्याउन नसकेपछि नेपाली जनताहरू आफ्नो देशको गौरव बढेन। हेर्नुहोस्, शान्ति प्रक्रिया टुङ्गोमा लागेन, लोकतन्त्र संस्थागत भएन, राष्ट्रियता मजबुत भएन होइन। नेपाली जनताले शान्ति र समृद्धि पाएन भनेपछि अब के गर्ने त बताइदिनुहोस् त। अब भएन। गीतको एउटा म त्यो कम्युनिस्टहरूको एउटा गाइनेले गीत गाएको गीत सुनाउँछु के। यो सरकारले के दियो, बोट लाठी गोली दियो निर्धा दुखी जनतालाई। त्यो गाइनेहरू अहिले सायद त्यही पार्टीमै नेतै होलान्। तर राजनीति त भन्ने चिज हो के। राजनीति तागतले आर्जन गर्ने, मस्ती गर्ने। नेपालको सन्दर्भमा संसारमा यस्तो हुँदैन। अनि तपाईँ शक्ति आर्जन गर्नुहोस्, गलत त्याउनुहोस्। अनि राजनीति हामी कहाँबाट आर्जन भएको छ भने बम हानेर, मान्छेको गला रेटेर, मान्छेलाई चाहिँ तर्साएर, त्यो तागतले आर्जन गर्ने हाम्रो चरित्र हो। त्यो नेपाली चरित्र हो। तपाईँसँग शक्ति छ भने तपाईँका पछि मैले अर्को भाषा के को भन्दा के को भने जस्तो नि त्यो भाषा मैले प्रयोग गर्न चाहिनँ। तर हाम्रो समाजमा शक्ति आर्जनको स्रोत भनेको ठोकठाक
अब तपाईँ के गर्नुहुन्छ? तपाईँ जो साधैको कुरा गर्नुहुन्छ अनि त्यो जनमत त्यसरी निर्माण गर्नु पर्यो नि त। अब त्यो कहाँबाट प्राप्त हुने बताइदिनुहोस् त। यो यहाँले एकदम करेक्ट कुरा गर्नुभयो। हाम्रो अहिले पार्टी पनि नयाँ छ, नेतृत्व पनि नयाँ छ, विचार पनि नयाँ छ। अहिले नेपालमा के अरे समस्या भनेको विचारको समस्या हो। अहिले तपाईँले जुन गाइनेको ऊ गाउनुभयो, हत्या हिंसाको कुरा गर्नुभयो, त्यो छोडेर त आजित भएर त अरूले चाहिने यिनीहरूले यो सबै काम चाहिँ नि देश र जनताकै निम्ति गरेको होला भन्ठानेर न यहाँसम्म आयो। अहिले यहाँसम्म आइपुग्दाखेरि जो चाहिने उही एउटा भन्छ नि, अरू फेरि तपाईँले एउटा गाइनेको कुरा गर्नुभयो, यहाँ खुब चाहिने यहाँ राजनीतिमा उखान टुक्का चल्छ। म पनि सानो उखान टुक्का भनिदिउँ जस्तो लाग्यो यसमा जीवराम सर। के भनेदेखि काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। उद्देश्य के छ, के भइरहेछ? ठिक भन्नु। उद्देश्य शान्ति र उन्मुक्तिको, समृद्धि र सुदृढ राष्ट्रियताको, तर त्यो हुन सकेन। यसबाट नेपाली जनताले उन्मुक्ति पाउने कि नपाउने, यो विदेशीको चलखेलबाट पाउनु जरुरी छ, तर पाउने कसरी पाउने? विचारले पाउँछ। विचारले कहाँ? अब 2 वर्षपछि चुनाव हुन्छ, काङ्ग्रेसका कम्युनिस्टका सारा पैसावाला छन्, लुटेका पैसा त जान्छन्, बाँड्छन्, फेरि चुनाव जित्छन्। अब त्यस्तै मान्छेले मात्रै चुनाव जित्छ। आगामी त यो ट्रेन हेर्दाखेरि बहुमतको कल्पना नगरे हुने जस्तो देखिन्छ। अनि कहाँबाट? होइन, चुनाव मात्रै जित्ने हो, आफ्नै निम्ति मात्रै गर्ने हो भने राजनीति किन गर्ने? राजनीति भने के हो त भनिरहेछन् त बाबा। यो हाम्रो सत्ता शासनलाई निरन्तरता चाहन्छौँ, यसको विकल्प छैन, यही हो राजनीति। सक्छौ चुनाव जिताओ, नसके यही हो। अब त खुल्लम खुल्ला भनिरहेछ त। अर्को नयाँ राजनीतिक शक्ति नदेखुन्जेलसम्म यो हुन्छ। पञ्चायतले के भन्थे? निर्विकल्प पञ्चायत भन्थे नि। आज पञ्चायत छोडेर बहुदल छोडेर गणतन्त्र आयो। म 3टा ठुला पार्टीहरूलाई यो चाहिँ नि एकदम हाम्रो देशभक्त लोकतान्त्रिक पार्टी नयाँ छ, कमजोर छ, यसमा कुनै शङ्कै छैन। तर यो बलियो र निरुद्ध त नेपाली जनताले बनाउने। नेपाली जनताले पैसा खाँदैन नि। नेपाली जनता त असाध्य देशभक्त छ। उनीहरूले एक वाच गरिरहेछ यो कुरा। आज यहाँसम्म आइपुग्दाखेरि लोकतन्त्र भयो होइन। त्यो लोकतन्त्र यिनीहरूले देशभक्तिसँग गाँच्न सकेन, विदेश भक्तिसँग गाँचे। यसकारण नेपाली जनता बेहाल छ, ह्युमिलेट भए जस्तो छ। त्यसै कारण चाहिँ सर्वत्र विरोध। हेर्नुहोस् न, आज 80-90 लाख युवाहरू चाहिँ नि त्यो प्रचण्ड गर्मीमा चाहिँ कुवा खन्न र के अरे उँट चराउन लागिरहेछन् नि त, रोजीरोटीको निम्ति। यसबाट नेपाली जनताले उन्मुक्ति पाउँछ कि पाउँदैन? त्यो उन्मुक्तिको निम्ति चाहिँ नि के अरे राजनीतिमा हाम्रो प्रवेश हो। हामी सानो छौँ होइन, जनताले हामीलाई व्यवस्था गर्यो, यिनीहरू नेतै होइन, यिनीहरूको विचारै ठिक छैन भन्यो भने चाहिँ त त्यो त के अरे हामी त जनता जनार्दन भन्छन्। हामी त नेपाली जनता र देशको निम्ति लडिरहेछौँ। आजसम्म कति आन्दोलन हामी, मैले भने नि राजनीतिक यो आन्दोलनका, राजनीतिक परिवर्तनका घुम्तीहरू पार गर्दै यहाँसम्म आइपुग्दासम्म पनि नेपाली जनताले के पाए? एउटै वर्ड पाए, परिवर्तन। खालि नारामा मात्रै परिवर्तन, त्यो व्यवहारमा परिवर्तन हुन सकेन। परिवर्तन भनेको के हो? जनताहरू चाहिँ चाहनुहुन्छ के बताइदिनुहोस् त। किनभने यो लाखौँ जो दर्शक हेरिरहनु हामी के चाहनु? ठिक छ, काङ्ग्रेसले गरेन, कम्युनिस्टले गरेन, अरूले गरेनन्। अब तपाईँहरू चाहनुहुन्छ कि मान्छेलाई आकर्षित गर्ने मुद्दा के गर्दाखेरि समृद्ध नेपाल हुन्छ, दुखी नेपाली हुँदैन, सुखी नेपाली भन्न कि मैले दुखी हुँदैन नेपाल। त्यो सरकारी नारा भएकोले मैले त्यसलाई यो तपाईँले असाध्यै राम्रो, तपाईँले यस्तो मौका दिनुभयो कि मलाई। धन्यवाद जीवराम सर। किन हामीहरू आउनु पर्यो यो देशमा? हामीसँग केही छैन भने पनि यो देशमा विचार चाहिन्छ। त्यो विचार यिनीहरूले ल्याउन सकेन। तर यिनीहरूले जनतामा यस्तो भ्रम फैलाइरहेछ कि हामी तिमीहरूकै निम्ति हो जस्तो। यिनीहरूले के भन्छन् भनेदेखि हामीले राणा फाल्यौँ, हामीले पञ्चायत फाल्यौँ, हामीले राजा फाल्यौँ। 100% फालेको हो होइन। तर त्यो फाल्दैमा के भयो त? के को निम्ति फालेको? देशमा शान्ति र उन्मुक्ति, आर्थिक समृद्धि र नेपाली जनताले सामाजिक पाएन नि। त्यसको निम्ति उहाँहरूले राम्रै गरेको हो, तर बाटो बिराउनु भयो। त्यो बाटो अब सच्याउँ, पहिल्याउँ, परिमार्जित हौँ।
आफ्नो सोचमा परिमार्जित हौँ। त्यस कारणले हामीले के भनेको छौँ भने के परिमार्जित भने के सुन्नुहोस् यहाँ, शान्ति, उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्याय होल ती भित्रै चाहिने सारा कुरा छ। शान्ति, उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति बृहत देशभक्त लोकतान्त्रिक नयाँ राष्ट्रिय एकता कायम गरौँ। यो 12 बुँदे सहमति असफल भयो। जुन दिन उसले खोजेको थियो भनेर ल्याएको थियो त्यो दिन सकेन। यसको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ। यो गठन गर्ने यस नयाँ परिमार्जन सभा गठन गरौँ, राजनीतिक सम्मेलन गठन गरौँ। यहाँ दुईटा विचार छ, दुईटा विचार अहिले उठिरहेछ। अब यो काङ्ग्रेस भन्ने उहाँले कत्रो लडाइँ लडेको होइन 7 सालदेखि प्रजातन्त्रको निम्ति। आज के काङ्ग्रेस प्रजातन्त्रको निम्ति लडेको जस्तो देखिन्छ? कम्युनिस्ट जस्तो देखिन्छ? राष्ट्रवादी भन्ने समूह छ, राष्ट्रवादी जस्तो देखिन्छ? सबैले या त राजाको विरोध गरेर नेपाली जनतालाई झुक्काएर आफ्नो सर्वसत्तावादी स्वार्थ पूर्ति गर्ने, अरूले कोहीले राजा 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 भनेर त्यही जनतालाई झुक्काएर आफ्नो सर्वसत्तावादी के अरे अभिष्ट पूर्ति गर्ने। यो सिवा केही देखेको छैन। बुझ्नुभयो? यो देशमा शान्ति र समृद्धि र उन्मुक्तिको निम्ति के चाहिन्छ त? यो कुरामा आज हामी आएनौँ भने अर्को कुन चाहिने विकल्प छ त? नेपाली जनताले यसै छोड्छ? नेपाली जनता देशभक्त नेपाली जनता हो। बुझ्नुभयो? यस कारणले हामीले विचार ल्याएको यो देशमा देशभक्तिपूर्ण लोकतान्त्रिक समतामूलक समाजवादको निम्ति हामी लडिरहेको छौँ। अहिले समाजवाद भन्छ नि। अब त्यो संविधान परिमार्जन सभाभित्र दुईटा विचारको लडाइँ हुन्छ। एउटा वैज्ञानिक समाजवाद साम्यवाद, एउटा देशभक्तिपूर्ण लोकतन्त्र र समतामूलक समाजवादको निम्ति त्यहाँ बृहत छलफल हुन्छ। जनताको चाहना, पार्टीको चाहना धेरैको धेरै हुनसक्छ। तपाईँको चाहना बेग्लै, मेरो चाहना। जब त्यो राजनीतिमा प्रवेश गर्छ भने त्यसले देशभक्तिलाई क्याच गरेछ कि छैन? नेपाल र नेपालीको निम्ति हो कि होइन भन्ने कुराको हामी विशेष महत्त्व राख्छौँ। यिनीहरूलाई मैले यो शान्ति र उन्मुक्ति, समृद्धि र सामाजिक न्यायको निम्ति बृहत देशभक्त लोकतान्त्रिक नयाँ राष्ट्रिय एकता प्राप्त गरौँ, संविधान परिमार्जन सभा गरौँ भन्ने यो हाम्रो राजनीतिक शान्तिपूर्ण देशभक्तिको अभिव्यक्ति हो। यो देशभक्तिको शान्तिपूर्ण अभिव्यक्ति हो। यदि त्यसो हुन सकेन, गठन गरेन, मानिलिनुहोस् संविधान परिमार्जन सभा गठन, जो तपाईँले भन्नुभयो नि हिजोका दिनमा गोलमेज सम्मेलनको कुरा गरे, गोलमेज सम्मेलनका अरू पक्षले नि कुरा गरे, त्यो चिज भएन। संविधान परिमार्जन सभा गठन गरौँ जो तपाईँ विकल्पको रूपमा भनिरहनु भएको छ, गठन गरेनन् भने के गर्नुहुन्छ? गठन गरेन भने के यस्तै भद्रगोल हुन्छ? गठन गरेन भने त्यो बेलामा हामीले भद्रगोल भने कहाँ जान्छ? अब यहाँ सुन्नुहोस्, जहाँ पनि जान सक्छ नि। अब जस्तो हामीले त्यो बेलामा गोलमेज सम्मेलन संविधान आएको थिएन, 10 वर्ष लगाएर यिनीहरूले संविधान ल्याए। त्यो बेलामा एउटा चाहिँ राजनीतिक सम्मेलनको निम्ति पो गोलमेज सम्मेलन होइन। आज 10 वर्ष जनयुद्ध गरेर 20,000 मान्छेको हत्या हिंसा भएर लाखौँ लाख विस्थापित भएर हजारौँ लाखौँ चाहिने अङ्गभङ्ग भएर आएका माओवादी चाहिने यही सर्वसत्तावादी स्वार्थी खेलमा लागिरहन्छ प्रचण्डजी भने उसलाई प्रश्न गर्ने समूह चाहिन्छ कि चाहिँदैन? काङ्ग्रेस र एमाले जो राष्ट्रको भाग्य र भविष्य जिम्मा लिएको राजाबाट अब राष्ट्र 7 दलको मार्गचित्र अनुसार अगाडि बढ्ने छ भनेर उहाँहरूले आफ्नो जिम्मेवारी पुरा भयो कि भएन अब सोच्ने बेला भएन। यदि यसैमा जान्छ, प्रचण्डजी यस्तै गाली खाएर चाहिने हत्यारा र ऊ भएर चाहिने बस्ने हो कि 10 वर्ष जनयुद्ध शान्ति र समृद्धि, उन्मुक्ति र सामाजिक न्याय र सुदृढ राष्ट्रियताको निम्ति थियो भनेर प्रमाणित गर्ने? उहाँहरूले कैयौँ राजनीतिक भुलहरू गर्नुभएको छ यो ठुला पार्टीहरूले। त्यो भुल सच्याउने ठाउँ भनेको मलाई लाग्छ शान्तिपूर्ण ढङ्गले संविधान परिमार्जन सभा हो। यो भुल सच्याउने ठाउँ के त? भोलि एउटा आउँछ अर्कोले जित्ला, ल यो भएन भने अनि यहाँ त कस्तो छ? यो कम्युनिस्टहरूले यो नेकपाले सकेन, अब हामी आउँछौँ अब भनेर एउटा आइरहेछ होइन। जो काङ्ग्रेस भनौँ आउला, त्यो दाउ खेल्ने बेला होइन। यो देशलाई निकास र विकास कसरी दिने भन्ने
होइन, तपाईँको त माग्न भयो, संविधान सुझाव भयो, संविधान परिमार्जन सभा गठन गरौँ, नयाँ निकास दिउँ। त त्यो उनीहरूलाई गर्न के को खाँचो बताइदिनुहोस् त। शासन सत्ता आफ्नो हातमा छ, राज्यका सारा साधन स्रोत ब्रह्मलुट छ, राज्यको दोहन छ, पार्टी ठुला पार्टीहरू मिली भगतमा मिले मतोमा सारा चिजमा ब्रह्मलुट गरिरहेछन्। अब यो भोग छ नि, हिजोको भोग पछिल्लो समयमा जागृत भएको भोग र भोगलाई मिलान गरेर हिँडेको पक्षले अब तपाईँ पो त्यो कुरा गरिदिनु, उसले मान्दैन। अब उसँग तागत छ, शक्ति छ, राज्यको सारा साधन स्रोत छ, जनशक्ति पनि छ। किनभने अब त पेड मान्छेहरू पाइन्छ बजारमा, लाखौँ मान्छे तपाईँले खरिद गरेर आफ्नो कार्यकर्ता बनाउन सक्नुहुन्छ। त्यो भारतबाटै छिमेकी देशमा पनि त्यो चलन छ। अनि त्यसलाई ध्वस्त पार्न, छिन्न भिन्न पार्न त्यही खालको तागत आर्जन हुनु पर्यो। वैकल्पिक ढङ्गले त्यसरी सशक्त भएपछि पो त आर्जन हुन्छ। अब त के गर्ने, कहाँबाट गर्ने, लु बताइदिनुहोस् त। यो तपाईँले पुरानो कुरा गर्नुभयो हो, यही भएरै आएको यहाँसम्म। अनि के भयो त हाल? अहिले यत्रो चाहिने असन्तुष्टि जुन छ नेपाली जनता उकुस मुकुस छ। अहिले तपाईँहरू म कुरा गरिरहेको छु, हामीलाई के कुराको कमी छ र? हरेक कुरा छ नि त हामीसँग। तैपनि के नमिला उकोस मुकोस हाम्रो सम्मान, हाम्रो गौरव, हाम्रो राष्ट्रियता, नेपाली जनताको त्यो बेहाल देखेर तपाईँ हामीलाई त उकोस मुकोस लाग्छ नि। यसलाई भन्छ देशभक्ति। हेर्नुहोस्, यो देशभक्तिको लाइन लिएर हामी देशभक्तिपूर्ण लोकतान्त्रिक पद्धति अब यो देशमा हुनुपर्छ भन्ने चाहिँ राजनीतिक विचार हो, जुन चाहिँ नि राजालाई छोडेर गणतन्त्र भने, होइन, नाम मात्रको गणतन्त्र भयो। गणतन्त्रले यिनीहरूले जो 12 बुँदे सहमतिबाट जो आयो यहाँसम्म आइपुग्दाखेरि, होइन, यत्रो ठुलो सरकार बन्यो नि त। अस्ति नै सम्म यिनीहरूलाई भन्ने ठाउँ थियो, राजाले गर्न दिएन, जहिले पनि मिलिजुली सरकार, या फलानाले गर्न दिएन, ढिम्काले गर्न दिएन, उसले गर्न दिएन। अहिले त त्यही बहुमतको यत्रो ठुलो इतिहासको ठुलो सरकार छ। त्यो सरकार भनेको हामीले प्रधानमन्त्री, म विशेष गरेर डबल नेकपाको चाहिँ नि अध्यक्ष द्वय, प्रधानमन्त्री केपी ओली, अध्यक्ष चाहिँ नि प्रचण्डजी, र नेपाली काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ शेरबहादुर देउबा, र हाम्रो उहाँको मधेसको उपेन्द्र यादवजी र महन्त ठाकुरजीलाई पनि म चाहिँ नि सजेस्ट गर्छु, सतर्क के अरे चाहिँ नि गर्छु, मतलब के अरे चाहिँ नि एउटा ध्यानाकर्षण अनुरोध गर्छु, गम्भीर बन्नुहोस्। देश कहाँ पुगेको छ, उहाँहरू के को निम्ति आउनुभएको हो र के भइरहेछ? अब संविधान परिमार्जन, अब त्यो उमेरका मान्छेहरू के गम्भीर हुन्छन्? 70-80 पुग्ने तयारीमा उहाँहरू अब कहाँबाट गम्भीर हुने? गम्भीर त त्यही सिंहदरबार कसरी प्राप्त हुने, त्यसैमा गम्भीर हुने। यो सबै कुरा त अस्ति राजा हुँदाखेरि थिएन। जनताप्रति उत्तरदायी भयो भने, राजा ज्ञानेन्द्रले 19 दिने आन्दोलन भयो, ल चाहिँ एकदम हङ्गामा भयो, होइन, जनताको चाहना चाहिँ नि अब राजामा भएन, होइन, उनीहरूमा भयो, ठिक छ। अब राष्ट्र 7 दलको मार्गचित्र अनुसार अगाडि बढ्नु, यसलाई भन्छ चाहिँ एउटा देशभक्तिपन भनेको, यसलाई भन्छ। अब उहाँहरूले जनता यसरी कराइरहेछ सर्वत्र। ल जीवराम सर, कुन क्षेत्र चाहिँ नि सन्तुष्ट छ? होइन, एउटै क्षेत्र सन्तुष्ट छ, त्यो कुलमान घिसिङले चाहे जे होस् हामीलाई उज्यालोमा बाँच्न दिइरहेछ। 20-22 घन्टा चाहिँ जो हाम्रो चाहिने अन्धकारमा हामी बस्नु पर्थ्यो, त्योबाट उन्मुक्ति दिएको छ। अब कुलमानकै कदर हुँदैन यहाँ, होइन, यस्तो कुरा छ। यसकारण म के भन्छु भने, सम्झनुभयो कुलमान, होइन, जिद्दी गरेर बसिरहने हो भने अब नेपाली जनता त मैले भने नि, जहिले पनि जब देश र आफ्नो भाग्य र भविष्यको कुरा आउँछ, त्यो रात दिन त्यो छट्टु स्यालले अलमला जस्तो अलमल ल्याएर अब नेपाली जनता अलमलिँदैन। पैसाको बलमा कुन कोर्समा जान्छ जस्तो लाग्छ यहाँलाई? जुन अवस्थामा नेपाल छ नि, अलमलिँदैन यहाँले भन्नुभयो, कुन कोर्समा जान्छ जस्तो? अब विदेशीको हस्तक्षेप हेर्नुहोस्, अहिले चीन, जो चाहिँ चीन, भारत र अब पश्चिमा देशहरू, अमेरिका सहितको चाहिने यमा चाहिने यहाँ चाहिँ घुसपैठ हेर्नुहोस्, यहाँ लडाइँ हेर्नुहोस्, यहाँ, होइन, यो गएको छ। तर हाम्रो पार्टीले चाहिँ नि अब देशभक्त चाहिँ नि हरूलाई देशभक्तिपूर्ण लोकतान्त्रिक पद्धतिबाट हामी, यदि यिनीहरूले हाम्रो शान्तिपूर्ण देशभक्तिको अभिव्यक्तिलाई के अरे चाहिँ नि रिजेक्ट गर्यो, मानेन, यस्तै भद्रगोल गरेर बसिरह्यो भने यो संविधानसँग असन्तुष्ट पक्षहरू त धेरै छन् नि त, होइन।
यिनीहरूलाई चाहिँ हामी एकत्रित भइकन शान्ति र उन्मुक्तिको निम्ति अब देशमा जेन्युन नयाँ राष्ट्रिय आन्दोलन हुन्छ। कहिले? चाँडै हुन्छ यो, हुन्छ यो तपाईँ ढुक सारा नेपाली त चाहिँ नि असन्तुष्ट भइरहेको रात दिन अहिले कोरोनाले गरिकन अलि डिस्टर्ब भएको छ। हाम्रो पनि यो कोरोनाले गर्दाखेरि अस्ति यही अहिले असोज भयो गएको भदौमा नै हामीले राष्ट्रिय भेला गर्न लाथ्यौँ होइन। हाम्रो साथ हाम्रो सानै भए तापनि यो बौद्धिक लडाइँ हो यो। हामी यो नेपाली जनतालाई मारेर काटेर हामीलाई केही चाहिँदैन होइन। त्यो फेज आउट भइसक्यो, त्यो खत्तम भइसक्यो। त्यो कुनै पनि अब हत्या हिंसा आतङ्कबाट चाहिँ नि अब फेरि गरौँला, यसरी ठगी गरेर फेरि खाउँला भनेर अब कसैले नसोचे पनि हुन्छ। अब यो देशको समृद्धिको निम्ति, नेपाली जनताले खोजेको शान्ति र उन्मुक्तिको निम्ति, सुदृढ राष्ट्रको निम्ति चाहिँ नि हो मैले भनेको चाहिँ एउटा चाहिँ नि वृहत देशभक्त लोकतान्त्रिक नयाँ राष्ट्रिय एकता कायम गरौँ, संविधान परिमार्जन सभा गठन गरौँ। यो एउटा विषय उठान गरौँ। तपाईँ देशभक्त लोकतान्त्रिक पार्टीको अध्यक्ष होइन, त्यसमार्फत तपाईँ प्रयास गरिरहनु एकदम। यहाँको बुझाइमा नेपाली जनता दुखी छन्, देश अप्ठ्यारो अवस्थामा प्रवेश गरेको एकदम। त्यसका लागि के गर्नुभयो त? यहाँ आफैले पनि अलिकति बताइदिनुहोस् त। आम दर्शकको एउटा जिज्ञासा हुन्छ, तपाईँ पार्टीको अध्यक्ष हुनुहुन्छ भने के गर्नुभयो त नेपालीका लागि, देशका लागि के गर्नुभयो भन्ने एउटा जेन्युन प्रश्न। मैले त भन्दैछु नि, अहिले भर्खर त यिनीहरूको भ्रम जालबाट नेपाली जनताहरू मुक्त हुँदैछ नि बिस्तारै होइन। यो संविधान आउनुभन्दा पहिला हामीले गोलमेज सम्मेलन भनेको थियौँ। गोलमेज सम्मेलनमा यिनीहरू आएन। यिनीहरूले के भन्ठाने भने उनीहरूकै लाइनले चाहिँ नि देशमा शान्ति र समृद्धि आउँछ। अहिले जस्तो यो 2/3 सरकारले हाम्रो चाहिँ नि ओलीजीले, प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल र सुखी नेपाली भनेको छ नि त। हामी समृद्ध नेपाल र सुखी नेपाली नै हो, त्यही चाहन्छौँ। तर त्यसको निम्ति देशमा शान्ति चाहिन्छ, देशमा शान्ति चाहिन्छ होइन। अस्ति भर्खर के अरे असोज 3 गतेको हो नि होइन, ल आधीभन्दा नेपाली जनताले चाहिँ नि मनाए। यस्तो विभेदपूर्ण भएको र असन्तुष्ट त्यहाँ चाहिँ नि ऊ भएको चिजमा अब यो अगाडि बढ्छ। उहाँको त्यत्रो महान नारा हो के अरे चाहिँ नि हाम्रो प्रधानमन्त्रीजीले दिएको हो समृद्ध नेपाल र सुखी नेपाली। तर उहाँको मुखमा र भाषणमा मात्रै सीमित भयो नि। कुनै नेपाली सुखी छ अहिले कोरोनाले गर्दा त झनै होइन। कुनै नेपाली चाहिँ नि नेपाल समृद्ध भएको छ? यहाँ चाहिँ एउटा बाटोमा फिङ लगाएर चाहिँ नि के अरे अलकत्रा हाल्दैमा होइन। यहाँ चाहिँ नि यो अलिकति टेक्नोलोजीको चाहिँ अलिकति ऊ हुँदैमा यो के हामीले ल्याएको हो र यो त त्यसै आउँछ नि यो त होइन। यसले समृद्धि भन्दैन। हाम्रो देश विविधताले भरिएको देश छ। विविधताले, विभिन्न जात-जाति, विभिन्न भाषाभाषी, विभिन्न धर्म, विभिन्न क्षेत्र होइन। आज सदियौँदेखि हजारौँ प्रकारका सङ्क्रमणहरू छन् त यो देशमा। यो संविधानले त्यो सङ्क्रमणहरूलाई सम्बोधन गर्नु पर्थ्यो, त्यसलाई निमिटान्न पार्न सक्नु पर्थ्यो। त्यो हुन सकेन। जिउँका थियौँ। यही निषेधको राजनीतिको कन्टिन्युटी निषेध छ भन्ने तपाईँलाई लाग्छ? 100% छ नि त निषेध। त्यो बेलामा निषेध संविधानले त सबैलाई चुनाव लड्ने, चुनावबाट रिकगनाइज हुने अनि सरकार निर्माण गर्ने त्यो समेत अधिकार मार्ग प्रशस्त गरेको छ। यो भनेको त यो खाइपाइ आएको उही पञ्चायतले सबै पञ्च नेपाली सबै पञ्च नेपाल भनेको जस्तै होइन, निर्विकल्प पञ्चायत भनेको जस्तै हो। यो केही पनि भएन। व्यवहारमा चाहिँ आउनु पर्यो। नेपाली जनताले त्यो स्वाद चाख्न पाउनु पर्यो नि, त्यो समृद्धि र उन्मुक्तिको स्वाद। आज किन त 80-90 लाख युवाहरू किन भौँतारिनु परेको छ होइन। आज अहिले यत्रो कोरोनाको ज्यानलाई खतरा पारेर, ज्यानलाई जोखिममा राखेर भारततिर सबजना लम्क्या छ नि। के भारतमा गएर तपाईँ हामी जस्तो बसेर चेयरमा बसेर घुमेर खान पाउने हो र? त्यहाँ मजदुर गर्ने हो, परिश्रम बेच्नको निम्ति गएको छ। त्यो यस्तो धनी देश होइन, संसारको उच्च श्रृङ्खला माउन्ट एभरेस्टको काखमा बसेको होइन, पूर्वीय दर्शनको यत्रो ठुलो विचार लिएको, प्रेम र शान्तिको अग्रदूत भगवान चाहिँ नि बुद्ध जन्मेको देश, समृद्धिको माता सीता जन्मेको देश, हाम्रो चाहिँ नि भगवान चाहिँ नि देवादिदेव महादेवको वासस्थान भएको देशको यो हालत, नेपाली जनताको यो चाहिँ नि अवस्था,
यो अवस्थाबाट नेपाली जनताले उन्मुक्ति यिनीहरूले जब यो संविधानले दिन सक्नु पर्थ्यो, जब दिएन भने चाहिँ नि अब नयाँ राजनीतिक कोर्समा हामी आउनुपर्छ कि पर्दैन? नयाँ राजनीतिक पार्टी, त्यो नयाँ राजनीतिक कोर्स भनेको के? कहाँ कसै देशभक्तिपूर्ण लोकतन्त्र अनि के त्यो प्रतिस्पर्धाविहीन राजनीतिकी अथवा कस्तो प्रतिस्पर्धा? के जस्तो हामी प्रतिस्पर्धा मैले भने नि, यो त जे कुरामा गर्दाखेरि पनि भगवान् श्रीकृष्णले जब चाहिँ नि के अरे महाभारतको युद्धभन्दा अगाडि गएर कौरवहरूलाई जो ज्यादै नै शक्तिशाली थिए नि त उनीहरू, उहाँलाई गएर उहाँले प्रस्ताव राख्नुभयो, पाँचवटा दाजुभाइलाई, 5 पाण्डवलाई 5वटा गाउँ भए पनि देऊ, त्यसो नगर भनेर त्यो शान्तिपूर्ण अभिव्यक्ति थियो नि त, उहाँको प्रस्ताव थियो नि त। त्यो मानेन, के भयो? महाभारत भयो, खत्तम भयो। यस्तो हुन्छ जहाँ पनि जुनसुकै संसारमा धर्मकै जित हुन्छ, देशभक्तिकै जित हुन्छ। अब देशै छोडेर खालि पैसा मात्रै कमाउने गुन्डागर्दी गरेर आज यो यहाँसम्म आइपुग्दाखेरि यो गुन्डा राज, यो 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 निषेधको राजनीति, घृणाको राजनीतिलाई यो देशभक्त नेपाली जनताहरूले कहिलेसम्म सहिरहने? मैले हामी नै आउनुपर्छ भनेको छैन, सच्याउ नै यिनीहरू सच्याउ। निषेधको बारेमा अलि स्पष्ट गर्नुहोस् त। ठिक छ, गुन्डागर्दीको राज छ, त्यसमा विमति रहेन, गुन्डाहरूकै वर्चस्व छ, राजनीतिमा अपराधीकरणको कुरा भएको छ, पैसावालाहरूको वर्चस्व बढ्न थाल्यो, गरिब निरीहको दुखीहरूको दिन छैन। त्यो देखिएकै तस्बिर हो। यो कोरोनाले त झन् त्यो बढी ओभरग्राउन्ड हो। यस्तो बेलामा कात्रोमा समेत कमिसन खान थाले भनेर बोल्न थाले मानिस। तर निषेध जुन भन्नुभएको छ नि तपाईँले, त्यो संविधानले निषेधलाई त स्थान दिया छैन। चुनाव लड्नुहोस् भन्ने त मार्ग प्रशस्त गरेकै छ, त्यो कहाँ मेल खायो? अनि यो 47 सालको चाहिने जुन संविधान थियो त्यसमा चुनाव थिएन र, प्रजातान्त्रिक होइन र त्यो, अनि त्यसलाई किन फाल्यो? यत्रो म त प्रचण्डजीलाई नै प्रश्न गर्छु र काङ्ग्रेस र एमालेलाई पनि प्रश्न गरिरहेको छु नि अहिलेसम्म। उनीहरूले शान्ति प्रक्रियामा माओवादीलाई ल्याएको, माओवादी शान्ति प्रक्रियामा आएको होइन, राजाले अब 7 दलको मार्गचित्र अनुसार देश अगाडि बढ्नेछ भनेर छोडिदिएको। अब के भइरहेछ त्यहाँ? त्यो 20,000 मान्छे मरेको हो, त्यो के को निम्ति भनेर उहाँले पुष्टि गर्न सक्यो त अहिलेसम्म? सकेका छ ठेलमठेल गर्दै हुनुहुन्छ नि, अझ पनि जनताको जनवाद वैज्ञानिक समाजवादमा जानुपर्छ भनेर। अहिले छ नेपाली काङ्ग्रेस र उसले देशको जिम्मा ल्याछ, हामी देशभक्तहरूले छोड्छ? अब त्यो जे गरे पनि मतलबै छैन, नैतिकता पनि छैन, राजनीतिक संस्कार पनि छैन, प्रजातन्त्रको नाम लिएर प्रजातान्त्रिक परिपाटी पनि छैन होइन, लोकतान्त्रिक परिपाटी पनि छैन, के को निम्ति आयो भने पनि थाहा छैन। त्यो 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 अब सिनेमाको केले गरे जस्तो जथाभावी गर्दै गयो भने कसले सहन्छ र? मर्छ नेपाली जनताहरू आफ्नो देशको निम्ति। त्यो सबै त्यो प्रचण्डजीलाई साथ दिएको भनेको, प्रचण्डजीले जुन कुरा लिएर आए नि त्यो त शान्ति र उन्मुक्ति समृद्धिको कुराहरू, जो चाहिने पछाडि परेका यो सङ्क्रमणहरूको नेपाली जनताले उन्मुक्ति पाउनुपर्छ भनेको करेक्ट थियो, त्यो आयो नि त यहाँसम्म। तर त्यो त पूर्ति भएन नि त। त्यो पूर्ति नभएको कारणले त उहाँको पार्टीमा अहिले कत्रो छ त पार्टी? अहिले पार्टी कहाँ छ त? अहिले त्यो के अरे माओवादीहरू चाहिने बेग्लै बाहिर बसि नै रहेछ नि, के अरे उहाँहरू मलाई लाग्छ देशभक्तिकै निम्ति बसिरहेछ उनीहरू, उहाँहरू देशभक्तै हो। तर मोहन वैद्य र विप्लवलाई भन्नुभयो, मोहन वैद्य विप्लव अनेकौँ प्रकारका चाहिने त्यहाँ चाहिँ असन्तुष्टहरू छ नि, जस्तो चाहिने अब छ होइन, यहाँ त हिन्दूवादी पुरा ल आज पूर्वीय दर्शन बोकेको यत्रो चाहिने हाम्रो देश, यत्रो पहिचान बोकेको देश अहिले कोरोनाले गर्दाखेरि त संसारले नै हाम्रै दर्शनलाई चाहिने फलो गर्ला जस्तो देखिरहेको अवस्थामा अस्ति त न्युजिल्यान्डको चाहिने प्रधानमन्त्रीले भागवत गीता भने त यस्तो उत्तम चाहिने एकदम विचार रहेछ कि यो संसारको उत्कृष्ट विचार हो भनेर त आफ्नो चाहिँ देशवासीलाई सम्बोधनै गरेको छ। यस्तो अवस्थामा हामी पूर्वीय दर्शनको स्रोत उद्गम स्थल भएको चिज चाहिने अब के चाहिने लथालिङ्ग पारेर उता जान दिन्छ र त्यो मान्छ र हुन्छ र त्यो हुँदैन। मैले बारम्बार भन्दैछु त्यो उनीहरूको लोकतन्त्र भन्ने कुरो 21औं शताब्दीमा असाध्य राम्रो कुरो हो, यो सबैले गर्छ। तर त्यो लोकतन्त्रलाई देशभक्तिसँग यिनीहरूले नगाँच्दाखेरि, विदेश भक्तिसँग गाँच्दाखेरि चाहिँ यो अवस्थामा छ। विदेश भक्तिसँग गाँसेर नै यो देशलाई शान्ति र समृद्धि दिन सक्छ भन्ने उहाँहरूको
ख्वाब होला हैन। नेपाली जनताले यो मान्दैन। अस्ति तपाईँले भिल्लको देशमा मडीको खोजी भन्ने छ नि, सायद तपाईँ त्यो मडीको खोजीको कुरा हेर्नु। हाम्रो देशै मडी हो यो। हाम्रो देश एउटा अनमोल हिरा रूपी हाम्रो यो देश छ। के छैन हाम्रो देशमा हैन? त्यस्तो देश चिन्न सक्ने राजनीतिक एउटा चाहिने दूरदर्शी बोकेको नेता चाहिन्छ। त्यो नेताको अहिले खडेरी देख्यो। आज त त्यो हाम्रो हिरा रूपी देशलाई यो राजनीतिक यो उहरूले नाना थरी भुल भल्याएर कुचक्रमा राजनीतिक कुचक्रको हिलोमले छोपिदिएको कारणले गर्दाखेरि हामी नेपाली जनताहरू दुखी एकदम संसारमा कसैले पनि ऊ नगर्ने हेलाको पात्रो भएर हामी बस्नु परेको छ। हाम्रो देशभक्त लोकतान्त्रिक पार्टीले जो देशभक्तिपूर्ण चाहिने एउटा चाहिने लोकतन्त्रको कुरा उठाएको छ, समतामूलक समाजवादको कुरा उठाएको छ, शान्ति र समृद्धिको निम्ति एउटा वृहत देशभक्त लोकतान्त्रिक नयाँ राष्ट्रिय एकता कायम गरौँ, यसको निम्ति शान्तिपूर्ण ढङ्गले संविधान परिमार्जन सभा गठन गरौँ भनेको त्यो हिलो छ नि, त्यो हाम्रो हिरा रूपी देशलाई छोपेको छ नि राजनीतिक हिलोले, त्यो पन्छाउनेको निम्ति हो यो। अब जब हेर्नुहोस् जीवराम सर पत्याउँदैन हामीलाई, त्यो हो त्यो आज उनीहरूको तागत नभएसम्म पत्याइदैन। जालमा छ तागत होइन, तागत विचारले तागत आउँछ, विचारले तागत आउँछ। आज त्यत्रो 104 वर्षको जान्ने राणा शासनलाई बिपीले प्रजातन्त्रको चाहिने जुन चाहिने विचार दिएर समाजवादमा अगाडि बढ्नुभयो, उहाँ कहाँ पुग्नुभयो? राणा शासन ढलिहाल्यो। यस्तो हुन्छ। यस कारणले म के भन्छु भने जब यो कुरो मेरो कुरा जब नेपाली जनताले बुद्धिजीवीहरूले हाम्रो यहाँका सबै देशभक्त पत्रकार कलाकार सबै नेपाली देशभक्तहरूले जब मनमोहन शमशेरको कुरा बुझ्छ, हाम्रो देशभक्त लोकतान्त्रिक पार्टीको आइडियोलोजी बुझ्छ, हाम्रो पार्टी विदिन के अरे नो टाइम घनघोर हुन्छ। ल म तपाईँलाई ग्यारेन्टी गर्छु। यदि त्यसमा व्यवस्थै गरेन, खालि चाहिने शेरबहादुरले काङ्ग्रेसको सभापतिले मलाई केही दिन्छ कि भनेर सारा चाहिने लागिरहने, यही दुईवटा अध्यक्षहरूले चाहिँ हामीलाई केही पाउँछ कि भनेर केही बोल्नै नसक्ने, सिर्फ आफ्नो स्वार्थमै रुमल लिनेहरूमा त देशभक्ति हुँदैन नि त। सबै पार्टीका सबै नेपाली जनता यिनीहरू यो पार्टीको चाहिने कार्यकर्ता हो र? आज 3 करोड नेपाली जनता छ। म त्यसको पक्षमा बोलिरहेको छु। सबै यो सबैको सोच, नेपाली जनताकै सोच, हाम्रो छिमेकीहरूको पनि सोच परिमार्जित हुनुपर्छ, नेपाल र नेपालीको हितको निम्ति हुनुपर्छ। त्यो देखेन। जहानिया राणा शासन भन्नुभयो तपाईँ, आफै राणा भएर काहीँ चस्स मुटुमा यसो चसक्क भएन? कुनै हालतमा हुँदैन। म त अब के अरे चाहिने राणा शासन गइसकेपछि जन्मेको, त्यो जानिया शासन चल्छ र? म त एउटा देशभक्त नेपाली हो। हेर्नुहोस्, म यो जात भातमा चाहिँ नि उ गर्दिनँ। मेरै एउटा पार्टी होला, कुनै जातीय सङ्गठन छैन, कुनै धार्मिक सङ्गठन राख्दिनँ, म कुनै क्षेत्रीय सङ्गठन राख्दिनँ। आज यहाँ चाहिँ अघि मैले भने नि चाहिने कि अहिले क्षेत्रको निम्ति, जातको निम्ति, धर्मको निम्ति लडाइँ गर्ने बेला हो, त्यसलाई भन्छ अतिवाद। धार्मिक अतिवाद, जातीय अतिवाद भन्छ। कुनै पनि अतिवादले हाम्रो राष्ट्रियताको हाइट बढाउँदैन, उचाइमा पुर्याउँदैन। यसले खतम मात्रै पार्छ, आफैलाई चाहिँ आफ्नै खुट्टामा बन्छ रहने हुन्छ जो अहिले भइरहेछ। त्यसबाट त्यसलाई निषेधको राजनीतिलाई सदाको निम्ति निषेध गर्नको निम्ति मैले भनिरहेको छु संविधान परिमार्जन सभा गठन गरौँ। हाम्रो भन्दा उहाँहरूको जिम्मेवारी, उहाँहरूलाई चाहिन्छ यो। अहिले उहाँहरूकै पार्टीमा काङ्ग्रेसभित्र अहिले राजाको कुरा चाहिँ दबेको स्वरमा भए तापनि हिन्दू राष्ट्रको कुरा त खुलेर आइसकेको छ नि, होइन? आज 2 तिहाईको सरकारले के अरे प्रधानमन्त्रीले जे गर्नुहुन्छ एउटा कुरा गर्नु दिन्छ त्यहाँ अटेको छ नि। सबैले भन्ठान्छ होला यो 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 नेकपाको चाहिने यो जो अहिले लडाइँ छ प्रचण्ड र के अरे हाम्रो प्रधानमन्त्री जो केपी ओलीको 2टा अध्यक्षको बिचमा, यो कुनै सत्ताको निम्ति, यो कुनै भागभण्डाको निम्ति होइन। भागभण्डा त यथास्थिति हुने नै भयो। यो विचारको लडाइँ हो। जब जनताको बौद्धले जनवाद कि जनताको जनवाद कहाँ जाने भन्ने कुरा दुईटाइलाई के छ भनेदेखि चाहिने अब मैले भन्दाखेरि चाहिने अब कुन विचार अगाडि जाने भन्ने छ। जबले बनाएको र नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले बनाएको त 47 सालको संविधान हो।
त्यो त उहाँहरूले नै फ्यालेर उहाँहरूले नमानेर अर्को रोडमा आएपछि राजाले दिएको चाहिँ नि जुन चाहिँ म फेरि पनि भन्छु, मैले राजाको नाउँ लिइरहेको छु, के अरे 7 दलको मार्गचित्र अनुसार अगाडि बढ्नेछ भनेको हो। देशलाई यो दुर्गतिमा पार्नको निम्ति हो र आफ्नो चाहिँ नि राष्ट्रियता नै कमजोर बनाएर विदेशीको चलखेल गराउने एउटा उर्वर स्थल बनाउनुको निम्ति हो र? नेपाली जनताले चाहेको शान्ति र समृद्धि देऊ, ल मैले सकेन भने होइन तिमीहरूले, ल देऊ। तपाईँ जुन पार्टीको दाबी गरिरहनु भएको छ नि आफ्नो पार्टीको, यो तपाईँहरू सङ्गठन त्यस्तो रूपमा छ कि उही केही सानो एउटा भएकै अरूकै जस्तो सानो पार्टी? मैले अघि पनि भने नि, हामी त नयाँ पार्टी, नयाँ नेतृत्व, मलाई कसैले चिनेकै छैन होला, कतिले होइन, कतिले चिने। तपाईँहरूको प्रयास हो यो? 7 प्रदेशमा अहिले हाम्रो 7 प्रदेशका इन्चार्जहरूले काम गरिरहेछ। मैले भने नि अस्ति यो गएको भदौमै के ल्याउनका लागि तपाईँहरू काम गरिरहनु? देशभक्तिपूर्ण लोकतन्त्र र यो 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 चाहिँ नि के अरे शान्ति र उन्मुक्तिको निम्ति एकचोटि त हामी संविधान परिमार्जनसँगै गएर एउटा देशलाई विकास दिने एउटा नयाँ राजनीतिक मार्गचित्र कोरौँ। जो विकास र विकास होइन, नयाँ राजनीतिक मार्गचित्र शान्ति र समृद्धिको निम्ति भने नि मैले। समस्या अनेकौँ समस्याबाट चाहिँ नेपाली जनताहरू जक्डेको छ नि त, त्यसबाट उन्मुक्तिको निम्ति, सामाजिक न्यायको निम्ति। अहिले देख्नु भएन के अरे सामाजिक न्यायको निम्ति हाम्रो डाक्टर गोविन्द केसीजी 18-19 पटक चाहिँ नि के अरे अनसन बसिरहनु भएको छ। रात दिन यो सरकारले चाहिँ नि विगतका यो सरकारहरूले चाहिँ नि उसँग चाहिँ नि सहमति गर्छ, कहिले सहमति पालना हुन दिँदैन, एकदम चाहिँ नि हावाभरमा चाहिँ नि मतलब एउटा हल्काले लिन्छ नि, यसलाई भन्छ सामाजिक। खै नेपाली जनताले सामाजिक न्याय पा, यसको निम्ति हो। यस कारण हामीले चाहिँ नि हाम्रो मैले भने देशभक्तिको अभिव्यक्ति भनेको अहिले संविधान परिमार्जन छ। हामी त्यो मारकाट यो गुन्डागर्दी ह्याङफ्याङ गरेर हामी राजनीति गर्न चाहँदैनौँ नि। हामी त तेस्रो विश्वमा त्यो तागत आर्जन गर्ने भनेको डाङडुङबाटै प्राप्त हुन्छ। काङ्ग्रेसलाई सम्झनुहोस्, गोला बम बारुद काङ्ग्रेसले बोएकै हो। कम्युनिस्टलाई सम्झनुहोस्, उसले मान्छे कति सिद्धि आयो। अहिले अब ठुल्ठुलो कुरा गर्छन्, बडा तपाईँले भने जस्तै न्यायको कुरा गर्छन्, अनेकौँ कुरा गर्छन्, मानव अधिकारको कुरा गर्छन्। त यो तेस्रो विश्व जहाँ गरिबीले जकडिएको समाज छ, त्यस्तो ठाउँमा तर्साएर मात्रै स्थापित हुन सकिन्छ भन्ने मान्यता स्थापित भएको छ। त्यो उहाँहरूको चाहिँ नि मनमा लागेको कुरा हो। न विगतले त्यस्तो देखाएको छ, विगतदेखि वर्तमानसम्म मान्छेमा त्यो परिवर्तन आएछ। पछिल्लो समयमा भने अब भोलिका दिनमा हेरौँ न, 2 वर्षपछि त चुनाव हुन्छ, अब यिनैले जित्यो भने त्यो ठिकै रहेछ भने, होइन रहेछ भने मैले भनेको व्यर्थ सिद्ध हुनेछ। के भने त्यो अहिले हजुरले भनेको कुरो एकदम अहिले यो त युनिभर्सल ट्रुथ हो, यो हो नि। विगतै हेर्नुहोस् उनीहरूको कोही 20,000 मान्छे मारिरहेछ, कोही के गरिरहेछ, कोही सबै अहिले संसदमा हुने सबै त्यस्ता छन् नि। त्यो हो, त्यो मधेसमै कैयौँ होनहार युवाहरूको ज्यान गएन, शहीद भएन। त्यो शहीदहरूको सपना साकार पार्नलाई चाहिँ नि यो स्थितिले भएन भनेदेखि अर्को स्थिति ल्याउनु परेन। आज कतिपय पटक नेपाली जनताले कैयौँ व्यवस्था त बेहोरिसके नि त। अनि नेपाली जनताको अवस्था किन नबिहोरेको त? किन चेन्ज नभएको त? व्यवस्था त चेन्ज भयो, अवस्था त चेन्ज हुन सकेन नि। त्यो अवस्था चेन्ज कसरी गराउन सकिन्छ? हाम्रो राष्ट्रिय एकता कसरी हुन्छ? हामी त विविधताले भरेको देश छ, यस्तो धनी देश छ। हामीले आफ्नै राजनीतिक मूर्खाइले गर्दाखेरि हामी सारा नेपाली जनताले दुःख पाइरहेछ, राष्ट्रियता कमजोर भइरहेछ, के अरे विदेशीको चलखेल झन्झन बढ्दैछ। यस कारणले अब पार्टीभन्दा धेरै माथि उठेर देशभक्तिलाई समातेर नेपाल र नेपालीको निम्ति मात्रै, यो 5-10 वर्षको निम्ति होइन, 100-200 वर्षसम्म कसरी हामी जान सक्छौँ, कसरी हामी चाहिँ नि। तपाईँको विचारमा यथास्थितिमा चाहिँ अब रहन सक्दैन, अर्को कोर्समा जान्छ भन्ने तपाईँलाई लाग्छ? यो त संसार नेपालीले भनिरहेको छ नि त, टेक्ने ठाउँ नपाएर पो त। म एउटा भन्छु, हिन्दू राष्ट्र यत्रो 94% हिन्दू भन्छ, ओपन बोर्डर छ, अरबौँ हिन्दू छ होइन। हिन्दू राष्ट्र राख्न पर्यो, अब ल ल्याउनु पर्यो भने यो संविधानबाट त धर्मनिरपेक्ष भइसकेको छ। हिन्दू राष्ट्र ल्याउने कसरी त? के कुस्ती खेलेर हिन्दू राष्ट्र आउँछ? मतलब सहमतिले आओस्, अर्को रक्तपात नहोस्। सहमति नहुँदा चाहिँ? सहमति नभए त मैले तपाईँलाई भने नि, शान्ति र उन्मुक्तिको निम्ति घनघोर अब जेन्युन एउटा राष्ट्रिय आन्दोलन हुन्छ। अब हुन्छ देशको निम्ति, देशभक्तिको निम्ति, देशभक्तिपूर्ण लोकतन्त्रको निम्ति।
हुन्छ ल म यो तपाईँलाई त्यसले अँ। फेरि तपाईँ जो शान्तिको कुरा गरिरहनु भएको छ घनघोर हुनुको अर्थ त यी फेरि कस्ता मान्छे छन्, यिनले पनि आफ्नो शक्ति प्रयोग गर्छन्, फेरि त्यहाँ जनको नोक्सानी हुन्छ, धनको नोक्सानी हुन्छ, बाह्य तागत नेपालको राजनीतिमा क्रीडास्थलको रूपमा उनीहरूले परिणत गरेका छन्, होइन। विदेशी तागत क्रमशः फेरि अर्को ढङ्गले खेल्छ, अनि नोक्सान भएन? होइन, हुँदैन। हामी शान्तिपूर्ण ढङ्गको आन्दोलन गर्छौँ नि, हामीले त्यो हतियार उठाउँछौँ, नेपाली जनतालाई काट्छौँ, मार्छौँ, विदेशीसँग सहयोग। विदेशीको सहयोग त भयो नि, भारतले 12 बुँदे सहमति गराएर यहाँसम्म आयो। के अरे हाम्रो चाहिने दिवंगत हुनुभयो चाहिने प्रणब मुखर्जी राष्ट्रपति पनि हुनुभयो, उहाँले चाहिँ के भन्नुभयो, हामीले गरा भन्नुभयो नि त। त्यो दाबी नै गर्नु हो, ठिकै हो, दाबी उहाँले बोल्नु गर्नुभयो। भएको छ। यो अहिले मैले यो सुनेको देशको स्थिति जुन भारत र नेपालको कटुता बढेको छ नि, होइन, त्यो भारतको अपरिपक्व कूटनीति र हाम्रो नेपालको स्वार्थपूर्ण देशभक्तिविहीन स्वार्थपूर्ण सर्वसत्तावादी राजनीतिले गर्दाखेरि हाम्रो देश र जनताले को यो हालत छ। अब चाहिने अहिले त्यहाँ भारतमा कैयौँ मान्छेले गलत भयो भनेर त कैयौँ आएको छ नि त, होइन, भनेको छ। त्यो 12 बुँदे सहमति के म चाहिँ हाम्रो भारत र नेपाल दुई राष्ट्र भए पनि एक हातमा भनेर उनीहरू नै भाषण गर्छन्। एक हामी चाहिँ के अरे दाजुभाइ भन्छ नि, भारतको कैयौँ छिमेकीहरू छ नि त, दाजुभाइको सम्बन्ध, रोटी बेटीको सम्बन्ध, एक दुई राष्ट्र एक आत्मा भनेर त भारतले अरू छिमेकीलाई त भन्दैन नि, नेपाललाई मात्रै भन्छ नि। किन? नेपाल र भारत बिचमा जो आजसम्म जो हुनुपर्ने एउटा सम्बन्ध हुन्छ नि, जो एउटा सन्धि सम्झौता, त्यो हुन सकेन। भारतको अपरिपक्व कूटनीतिले गर्दाखेरि जहिले पनि नेपालीहरू ठग्या जस्तो, जहिले पनि हाम्रो चाहिने हामीलाई झुक्काएको जस्तो, ऊ चाहिँ कति नै ठुलो दाइ भएर हामीलाई यहाँको जस्तो देखियो नि त। असन्तुष्टि रहिरह्यो नेपालीहरूको। अब भारत र बिचको नेपालको बिचमा होइन सौहार्दता एकदम कायम गर्ने हो भने साँच्चीकै यही दुई राष्ट्र एक हातमा रोटी बेटीको सवाल भाइ भाइको सम्बन्ध राख्ने हो भने अब नयाँ प्रकारको राजनीतिक सम्बन्ध, राजनीतिक सम्झौता हुनैपर्छ, नयाँ सहमति हुनैपर्छ। भारतले, म त मान्दिनँ, भारतले नेपालमा चाहिने 12 बुँदे सहमति राम्रैको निम्ति गरेको हो, यसमा कुनै म चाहिँ विमति नै राख्दिनँ, तर राम्रो हुन सकेन। अब भारतले चाहिने त्यहाँ एकपटक आफ्नो विचारलाई त्यो चाहिँ जुन छ त्यो यो उसलाई के अरे परिमार्जन गर्नुपर्छ कि पर्दैन? यथास्थिति रह्यो भने अहिले भारत र नेपाल बिच कति कटुता बढेर गयो। नेपाल नीतिमा परिवर्तन ल्याउनुपर्छ। भारतले नेपाल नीतिमा र नेपालले भारत नीतिमा एउटा नयाँ किसिमको चाहिने गर्नुपर्छ। 12 बुँदे सहमतिले राम्रैको निम्ति गरेको मैले भने देशभक्तिलाई समाएन। 12 बुँदे सहमति गरेर आएर राजाले पनि ल छोडिदियो, ल चाहिँ ल गर भनेर छोडिदियो बक्सेको अवस्थामा देशभक्तिलाई समातेर शान्ति र समृद्धिको बाटो पहिले आएको भए यो हामीले अहिले सानो स्तरकै भए पनि यो देशभक्त लोकतान्त्रिक पार्टी खोल्नै पर्दैन थियो। हजुरको मेरो यसरी संवाद हुने स्थिति पनि आउँदैन। हस् तपाईँसँग म झन्डै 50 मिनट कुरा गरेँ, कार्यक्रममा आइदिनु भयो। फेरि पछि कुनै समय अरू थप विषय उठान गरौँला। धन्यवाद छ यहाँलाई। हस् जीवराम सर, यो नयाँ यो टिभीमा मलाई साथ दिनुभयो, यसको निम्ति हजुरलाई मुरी धन्यवाद। जय देश। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनमोहन शमशेर जबरा, देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष, एउटा राजनीतिक अभियन्ता। यथास्थितिमा सम्भव छैन है भन्ने दृष्टिकोण राख्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भेदहुँ बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,